सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। सबैलाई स्वागत छ हाम्रो यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा बालकाण्डको दोहा नम्बर 269। चौपाई हेर्नु होला। अति डरु उतरु देत नृपु नाही, अति डरु उतरु देत नृपु नाही, कुटिला भूप हर्षे मन माहि। सुरमुनि नाग नगर नर नारी, सोचहि सकल त्रास उर भारी। मन पछिताति सिय महतारी, विधि अब संवरी बात बिगारी। भृगुपति कर स्वभाव सुनि सीता, अरध निमेष कलप समबीता। जनकपुर में राजा जनक का यहाँ धनुष यज्ञ में धनुष भंग भएको ध्वनिलाई सुनेर परशुराम जी आउनु भयो। हामीलाई थाहा छ परशुराम जी क्रोधी ऋषिका रूपमा चिनिनुहुन्छ अनि योद्धाका रूपमा चिनिनुहुन्छ। अनेकौं पटक पृथ्वीमा क्षत्रियहरूको संहार गरेको यो वर्णन पनि हामीले सुनेका छौं। अब त्यहाँ पुग्ने बित्तिकै आदर सत्कार कुशल प्रणाम आदि सबै कुरा भयो। त्यसपछि जो मूल विषय थियो त्यसका बारेमा सोध्नु भयो कि आखिर यो भेड भडाका यो किन भएको छ। राजा जनकले स्वयंवर यज्ञका बारेमा धनुष यज्ञका बारेमा परशुराम मुनिलाई सारा वृत्तान्त सुनाउनु भयो। अब रिसले चारैतिर हेर्नु भयो त के देख्नुहुन्छ भने जो शिवजीको पिनाक धनुष थियो त्यो धनुष दुई टुक्रामा भाँचिएर पृथ्वीमा खसेको छ। अब खसेकै भन्नु पर्यो वा अर्थ लगाउन सक्छौं पृथ्वीमा फालिएको छ। उहाँका हिसाबले पहिलो अपमान त पृथ्वीमा फालिएको छ। दोस्रो त्यसको अवस्था के भयो? धनुष भंग भएको छ, धनुष टुटेको छ। अति ऋष बोले वचन कठोरा, एकदम कठोर वचन बोल्नु भयो। ए मूर्ख जनक, यो धनुष कसले तोडेको हो? त्यो धनुष तोड्ने वालालाई बेगी देखाओ।
चाँडो देखाओ। यदि तिमीले चाँडो देखाएनौ भने जति दूरीसम्मको तिम्रो राज्य फैलिएको छ त्यो सम्पूर्ण राज्यलाई उठाएर पल्टाइदिन्छु, यानी कि सारा यो तिम्रो राज्यलाई माटोमा मिलाइदिन्छु। अति डरु, अब ज्यादै डराएको जनक जी। उतरु देत नृपु नाही, राजा जनकबाट उत्तर दिन बनेन। यसै बेलामा दुष्टहरूले मस्ती लुट्ने गर्छ। अरूको दुखलाई देखेर, अरूको अप्ठ्यारोलाई देखेर जो आनन्द बनाउँछन् उनै दुष्ट हुन्, उनै कुटिल हुन्। ज्यादा कुटिलहरूको ज्यादा व्याख्या केही गर्नु परेन। कुटिल भूप हर्षे मनमाही, आफ्ना मनमा ती दुष्ट राजाहरू बडा प्रसन्न भए। सुर मुनि नाग नगर नर नारी, सबै चाहे देवताहरू हुन्, चाहे असुर हुन्, मुनि हुन्, नाग हुन्, त्यो जनकपुरका नर नारी स्त्री पुरुषहरू हुन्, सोच ही सकल, सबैले शोक मनाउन थाले। अर्थ के भयो? दुखी भए। त्रास उर, भारी उरमा, हृदयमा, मनमा ज्यादै त्रास फैलियो। त्रास भय, डरले व्याप्त भयो। मन पछिताती सिय महतारी, सबभन्दा ज्यादा विकल व्याकुल को हुन्छन्? छोरी की आमा। अब सीता जी की माता ज्यादै दुखी भइन्। मन पछिताती, के कारणले? विधि अब सबरी बात बिगारी। एक तो पहले मुश्किल संकल्प, धनुष भंग वाला संकल्पै मुश्किल, धनुषै उठाउन नसक्ने, बडा मुस्किलले यो बाटो सोझिएको थियो। विधि अब सबरी, यो विधाताले के गर्नुभयो? बल्ल बल्ल यो सजिलो हुन लागेको, यानी कि यो सबै कुरा बनिसकेको यो कुरालाई बात बिगारी विधाताले यो भाँजो हालिदिनु भयो। भृगुपति कर स्वभाव सुनी सीता, सीताजी कहाँ गई? जहाँ आफ्ना सहेलीहरू छन् त्यहाँ सहेलीहरूका माझमा त्यहाँ बसिरहेकी छ। अब सहेली बस्दा हेर सीते, ये परशुराम भनेका त बडा खतरनाक छ। 21 पटकसम्म क्षत्रियहरूको संहार गरेका, क्षत्रियबाट यो मही नै गरिदिए बराबर यी परशुराम जी, यी त बडा खतरनाक छ। भृगुपति कर सुभाव सुनी सीता, सीताजीले जब सुनिन् आफ्ना सहेलीहरूबाट कि परशुराम जी को स्वभाव त अति क्रोधी छ। अरध निमेष, अरध निमेष, एक निमेष को आधा भाग, निमेष को आधा भाग पनि एक क्षण भनौं न, कल्प सम बीता, हजारों हजार युग का समान बीत्न लागे। यानी कि आधा क्षण, एक क्षण, अर्ध निमेष पनि काट्न चाहिँ धेरै गाह्रो भयो। मन पछिताती सिय महतारी, विधि अब सबरी बात बिगारी। भृगुपति कर स्वभाव सुनि सीता, अरध निमेष कल्प समबीता। सभय बिलो के लोग सब, जानी जानकी भीर, हृदय न हर्षो विषाद कछो, बोले श्री रघुवीर।
सभय बिलोके, चारैतिर हेर्नुभयो, बिलोके चारैतिर हेर्नुभयो। कसले? रामजीले। के देख्नुहुन्छ? सभय, किनकि धनुष भङ्ग गर्नेवाला त उहाँ नै त हो। त सबैलाई के बिलोके, के देख्नुभयो? सभय, भयका साथ सबै राजाहरू के त्यहाँ उपस्थित नरनारीहरू जो पनि सब भयभीत भएका छन्। लोग सब, अनि उनका साथमा जानकीजीको स्थिति के छ? भगवान रामले बुझ्नुभयो, जानी जानकी भीर, भिरु ज्यादै डराएकी जानकीलाई पनि जानेर श्री रामजीले यो सम्झे सबै मानिसहरू त डराएका छन्, उनका साथमा जानकीजी पनि डराएकी छन्। हृदय न हरषु विषादु कछु, बोले श्री रघुवीर। श्री रघुवीर बोले, सारा मानिसहरूलाई डराएको यस प्रकारले सम्झेर रामजी बोल्नुहुन्छ। अनि स्थिति कस्तो छ? रामजीको आफ्नो मनस्थिति कस्तो छ? हृदय न हरसु, धनुष भङ्ग गरे, सीताजीलाई वरण गरे, यसको केही हर्ष त्यहाँ छैन। अनि परशुरामजी क्रोधले आयो, अब यी के पो गर्ने हुन्, कुनै विषाद पनि छैन है। हर्ष विषाद, हर्ष शोक सुख दुःख केही पनि नभएका, सम भएका, यसलाई के भनिन्छ? सम। समत्वम योग उच्यते, गीतामा भन्छन्। योग के हो? समत्व हो, समतामा बस्नु योग हो। तो यहाँ बोले श्री रघुवीर, अनि रामजी भन्नुहुन्छ, सभय बिलोके लोग सब, जानी जानकी भीर, हरस न हरषु विषादु कछु, बोले श्री रघुवीर। यहाँसम्म आउँदा आउँदै 270 यो दोहासम्म हामी पुग्दा पुग्दा 1 महिनाको यदि यो श्री रामचरितमानसको पाठको पारायण गरेको भए आज 9वाँ दिन हुन्थ्यो। 9औं विश्राममा यहाँ पुग्यौं। जब परशुरामजी जनकपुरमा आइपुगे त एक किसिम नवाहको समय यो जान्थ्यो होला। अनि यो 9 दिन महिनाको हिसाबले भयो, तर हाम्रो आज 153वाँ दिन हो। शनिबार छोडेर 153वाँ दिन हाम्रो आज चलिरहेको छ। अब यसपछि श्री रामजी केही न केही भन्नुहुन्छ जो अब यहाँको संवादमा आउँछ, र यस बीचमा लक्ष्मणजीको र परशुरामजीको संवादको चर्चा अब यहाँबाट वर्णन गरिएको छ। नाथ शम्भुधनु भञ्जनिहारा, होई केहू एक दास तुम्हारा, आयसु काह कहिया किन मोही, सुनिर साई बोले मुनि कोई। अब माथिको लाइनलाई यहाँ जोड्नुस्। बोले श्री रघुवीर। श्री रामजी न मनमा हर्ष राख्नुभयो, न मनमा विषाद राख्नुभयो। यस प्रकारका श्री रामजी बोल्नुभयो। के बोल्नुभयो? के भन्नुभयो? नाथ शम्भुधनु भञ्जनिहारा, होई केहू एक दास तुम्हारा। हे नाथ, हे स्वामी, शम्भुधनु भञ्जनिहारा। भञ्जनिहारा माने भञ्जन गर्ने वाला, जसले तोडेको छ त्यो। कसलाई तोड्यो? शम्भुधनु।
तो यहाँ प्रार्थना करे, हे प्रभु शंभु धनुलाई तोड़ने वाला, यस धनुषलाई तोड़ने वाला के होई होला, होई होला के केऊ, केऊ कुनै, केऊ को अर्थ भयो कुनै, एक दास तुम्हारा, हजुरकै दास होला प्रभु त्यो तोड्ने वाला, हजुरको दासका अतिरिक्त अरु कसैले यस्तो हिम्मत गर्न सक्दैन। त जसले धनुष भङ्ग गर्यो, जसले यो धनुषलाई तोड्यो त्यो कुनै एउटा हजुरको दास नै होला। आयसु काह कहिया किन मोही, सुनि रिसाई बोले मुनि कोई। आयसु, आयसु को अर्थ हुन्छ आज्ञा। काह किन भन्नुहुन्न, कहिया किन मोही, मसँग के आज्ञा छ, ल भन्नुस् त म त्यो गर्छु। यहाँ मैले तोडे भनेर भगवानले भन्नुभएको छ, हजुरकै एक दासले तोड्यो त्यसका लागि के आज्ञा छ त्यो मलाई भन्नुस् भनेर यहाँनिर भन्नुभएको छ। मलाई अब किन भन्नुहुन्न, मलाई भन्नुस् म त्यो गर्छु। सुने रिसाई, अब यो सुन्न साथ परशुराम जी रिसाई, रिसाए, बोले मुनि, मुनि माने परशुराम जी, अनि बोले बोल्नु भो। कोही को के अर्थ हो, कोही माने क्रोधी, कुनै अर्थ होइन यहाँ। कोही माने क्रोधी, मुनि रिसाई बोले, यहाँ रिसाएर बोल्नु भो। नाथ शंभु धनु भंजनिहारा, होई केऊ एक दास तुम्हारा। आयसु काह कहिया किन मोही, सुनि रिसाई बोले मुनि कोई। सेवक सो जो करे सेवकाई, हरि करनी करी करी अलराई। सुनहु राम जही शिव धनु तोरा, सहस बाहु सम सोरिपु मोरा। हजुरकै कुनै सेवक हो जसले यो तोड्यो होला, त के आज्ञा छ हजुर भन्नुस्। त रिसाए, सेवक सो जो करे सेवकाई, सेवकको काम के सेवा गर्नु, धनुष तोडेर सेवा हुन्छ। सेवकले सेवा गर्नु हो, सेवाका अतिरिक्त सेवकको कुनै काम है। सेवकको काम सिर्फ सेवा गर्नु। सेवक सो जो करे सेवकाई। अब सेवकै भए पनि, आफ्नो दासै भए पनि, भक्तै भए पनि, अरिकरणी, अरिकरणी, अरि माने शत्रु, शत्रुको जस्तो काम गर्यो भने करी करिया लराई। आफ्नो दास छ, शत्रुको जस्तो काम गर्छ, दास हो भनेर चुप्प लाग्ने यो सम्भव छैन, लडाईं गर्नुपर्छ। दुष्ट काम जसले गर्छ त्यसलाई त्यसको दुष्टताको दण्ड दिनै पर्छ। त त्यसका लागि युद्ध गर्नु पर्यो। म त तयार भएर आएको छु युद्ध गर्न। अरिकरणी बुझ्नुभयो नि, अरिकरणी, अरि माने शत्रुले गर्नेवाला काम, अरिकरणी शत्रुले गर्नुपर्ने वाला काम करी यदि गर्यो भने करिया लडाई, त्यसका साथमा त युद्ध नै गर। त यहाँनिर भन्नुभयो, ए राम सुन, तिमी बीचमा नबोला आए। सुनहु राम जेही शिव धनु तोरा, जसले यो शिव धनुष तोडेको हो त्यो सो रिपु मोरा, सो रिपु मोरा, मोरा माने मेरो, त्यो रिपु, रिपु माने शत्रु।
शत्रु पनि कस्तो हो, सहस बाहु सम सोरिपु मोरा। तो कुरा बुझ्नुभयो। सहस बाहु, सहस्त्र बाहु नाम गरेका राजा थिए। सहस्त्र बाहुले पिताजीलाई मारिदियो। अनि त्यसैपछि संकल्प लिनुभयो, म क्षत्रियले विहीन गरिदिन्छु। तो जसले मेरा पिताजीलाई मारेको थियो त्यस्तो राजा या त्यस्तो शत्रु त्यो पनि हो जसले धनुष भंग गर्यो। पिताजीलाई मार्नेवाला जस्तो शत्रु त्यो पनि मेरो हुनेछ जसले यो धनुष भंग गर्यो। सुनहु राम जेहि शिव धनु तोरा सहस बाहु। सहस बुझ्नु भएन? सहस माने सहस्र, सहस्र माने हजार बाहु भएका। सम, सम माने जस्तो, सो माने त्यो, रिपु माने शत्रु, मोरा माने मेरो। सेवकु सो जो करे सेवकाई अरि करनी करी करियलराई। सुनहु राम जेहि शिव धनु तोरा सहस बाहु सम सोरिपु मोरा। सो बिलगाऊ बिहाई समाजा न तमारे जय अहि सब राजा। सुनि मुनि बचन लखन मुसुकाने बोले परशु धरहि अपमाने। जसले धनुष भंग गर्यो निश्चय पनि त्यो सहस्त्र बाहुका समान त्यो मेरो शत्रु हो भन्नाले मेरो परम कट्टर शत्रु त्यो हुनेछ। अब यसो गर, त्यो यही छ किनकि स्वयंवरको पूर्णता भएको छ, यही छ, यसै समाजमा छ। त्यो जसले यो धनुष भंग गरेको हो आफै आएर अलगै आओस्, हैन भने एका किनारदेखि सबै राजा मर्छन्। त्यसैमा एउटा होला, मर्छन् त मर्छन्। त्यसैले त्यो के होस्, सो बिलगाऊ बिहाई समाज। समाज यो राज समूहलाई छोडेर, बिहाई माने छोडेर, केलाई? समाजलाई छोडेर, राज समाजलाई छोडेर। सो बिलगाऊ, त्यो बिलग होस् यानी कि अलग होस्, अलग आओस्। न तमारे जय अहि सब राजा। यदि त्यो अलग भएन भने फेरि एक किनारदेखि सबै मर्छन्, सब राजा यहाँ मर्दैछन्। त्यसैले जो हो धनुष तोड्नेवाला उसलाई अलग गर। या त त्यो आफै आउँछ या तिमीहरू बताइदेऊ यो हो भनेर, नभए भने सबै मर्छौ। सुनि मुनि बचन लखन मुसुकाने। सुनि मुनि वचन, मुनि का वचन सुनेर लखन मुसुकाने लक्ष्मण जी हाँस्न थाल्नुभयो। सबै मारिन्छ, सबलाई मारिदिन्छु, नभए त्यसलाई अगाडि गर भनेपछि बोले परशु धरहि अपमाने। बोले परुष धरहि, पर्सा समात्ने वाला ऋषिलाई। हेर्नुहोस् यहाँ परशुरामजीसँग भनेर भनेको छैन, परशु धारण गर्ने वाला ऋषिलाई अपमाने बोले। अपमान गर्दै यस प्रकार बोल्नु भयो किनकि उहाँले पनि त सबैलाई मारिदिन्छु भन्नु भएको छ। अनि त्यही जवाब उहाँले पनि दिनुभयो। अनि यहाँले परशुरामजी भन्नु भएको छैन, परशुधरहि। परशुधर त उनै परशुरामै हुन्। परशुधर माने धारण गर्नेवाला हैन। परशुधरहिको अर्थ भयो परशुलाई धारण गर्नेवाला परशुरामजी भनेर नाम हामीले लिनु पर्यो।
परशुरामजीसँग बोले। बोल्दै को? लक्ष्मणजी। कसो गर्दै? फेरि बोले मात्रै होइन, मुसुकाने हाँस्दै बोल्नुभयो। सोबी लगाऊ बिहाई समाजा, न तमारे जय अहि सब राजा। सुनि मुनि बचन लखन मुसुकाने, बोले परशु धरहि अपमाने। बहुधन ही तो लरकाई, कबहु न अशिरीष कीनी गोसाई। एहि धनु परमम ताके हेतु, सुनि रिसाई कह मृगकुल केतु। लक्ष्मणजी हाँस्दै भन्नुहुन्छ कि हे ऋषे, यस्ता धनुष त हामीले साना छँदामा कति तोड्यौं। खोइ पहिले त आउनु भएन रिसाएर, नभए पहिले पनि धनुष माचेका बेलामा आउनु हुन्थ्यो। आएको भए त हामी देख्थ्यौं पनि हजुरलाई। अब यसै धनुषमा यस्तो के प्रेम के ममता हजुरको। बहुधनु ही तोरी लरिकाई। लरिकाई लडकपनमा, लरिकाईको अर्थ भयो बालकपनमा, बाल्यकालमा। बहुत धनु ही तोरी भाइ। बहु माने अनेकौं, धनु ही धनुषहरूलाई तोरी हामीले त तोड्यौं। कबहु न कहिले पनि, न अशिरीष कीनी गोसाई। हे गोसाई, हे स्वामी, हे महाराज, पहिले त यस्तो रिसाएको हामीले हजुरलाई कहिले पनि देखेनौं। कबहु न कहिले पनि देखेनौं। अशिरीष कीनी, हजुरले यस प्रकारको रिस कहिले पनि गर्नु भएन पहिले। यही धनु पर ममता केही हेतु। यो धनुष टुट्यो त हजुरले चाँडै रिसाइहाल्नु भयो। त यसमा ज्यादा ममता प्रेमको कारण के? ममता केही हेतु। यो जो प्रेम देखाउँदै हुनुहुन्छ यसमा केही हेतु, कुन कारणले? यसमा कारण के छ? सुनि रिसाई, अब रिसाउनु को? भृगुकुल केतु। भृगुकुल का ध्वजा रूपी, भृगुकुल का पतंग रूपी परशुराम जी सुनि रिसाई। यस प्रकारले लक्ष्मण जी को बोलेको सुनेर रिसाउनु भयो। त्यसपछि त्यसपछि भन्नुभयो, बहुधनु ही तो लरकाए, कबहु न अशिरीष कीनी गोसाई। यही धनु पर ममता केही हेतु, सुनि रिसाई कह भृगुकुल केतु। रे नृप बालक काल बस, बोलत तो ही न संभार। धनु ही समत्रिपु रारि धनु, विदित सकल संसार। अब यहाँनिर परशुरामजी भन्नुहुन्छ, रे नृप बालक। रे भन्नाले यो सामान्य प्रेमको सम्बोधन होइन। अरे त कठोर यो सम्बोधन हो। रे नृप बालक, हे राजकुमार, कालवश, मलाई लाग्छ तिमी कालका वशमा आइसकेका छौ। कालवश भने कालका वशमा आइसकेका छौ। त्यसै कारणले बोलत तोही न सम्भार। यो बोली राखेको बेलामा यस्तो बोली बोलिरहेका छौ,
तो ही न सम्भार आफूलाई तिमीले सम्हालेका छैनौ, कति पनि सोचेर बोलेका तिमी छैनौ। मलाई यस्तो लाग्छ तिमी कालका बसमा भएर आफू मनखुसी यो बोलिरहेका छौ। अनि बहुधनु ही तोरी लरिकाई, बहुधनु ही तोरी। लक्ष्मणजीले के भन्नु, अनेकौं धनुष हामीले तोड्यौं बचपनमा, त धनु ही सम त्रिपुरारी धनु। तिमीले बचपनमा तोडेका, बाल्यकालमा तोडेका तिम्रा धनुष के शिवका धनुष थिए? धनु ही सम, माथि धनु ही भन्नु भएको छ नि, बहु धनु ही तोरी लरेकाई। त ती त्यसैलाई फेरि यहाँ लिनुभयो परशुरामजीले। धनु ही सम त्रिपुरारी धनु, तिमीले बचपनमा तोडेका धनुषहरू के शिवजीका धनुष जस्ता थिए? धनु ही सम त्रिपुरारी धनु, विदित जानेको छ कसले? सकल संसार, सारा संसारले यो जानेको छ यो धनुष कसको हो? त्रिपुरारीको हो, यो शिवजीको धनुष हो। तिम्रा जस्ता ती साना बाल्यकालका खिलौना जस्ता धनुष यो होइन। यस्तो भन्ने कोसिस पनि तिमी नगर। रे नृप बालक कालबस, बोलत तो ही न संभार। धनु ही सम त्रिपुरारी धनु, विदित सकल संसार। लखन कहा हंसी हमरे जाना, सुनहु देव सब धनुष समाना। का क्षति लाभ जो न धनु तोरे, देखा राम नयन के भोरे। लखन कहा हंसी हमरे जाना, लखन माने लक्ष्मण जी कहा भन्नुभयो, हंसी हाँसेर हमरे जाना, जो हामीले जानेका छौं के सब धनुष समान। ये धनुष धनुषमा के फरक हुन्छ? बालकका धनुष तोड्नु, यो धनुष तोड्नु, यसमा फरक के छ? धनुष त धनुष हो। सुनहु देव, हे देव सुन्नुस्, यी धनुष धनुषमा कुनै अन्तर हुँदैन। बचपनमा तोडेका धनुष, अहिले तोडेका धनुष, यी सबै एक हुन्। का क्षति लाभ, अच्छा के क्षति के हानि भयो? तोडी हाल्यो त के हानि भयो? राखिराख्थ्यौ त के लाभ हुन्थ्यो? यो पनि त बताऊ। अहिलेसम्म राखिराखेका थियो, के लाभ भयो? अहिले टुट्यो, अब के नोक्सानी भयो? जुन धनु तोरे, अब यो जुन धनु तोरे, यो जुन धनु, यो पुरानो धनुषलाई यदि तोडिहाल्यो भने यसमा के लाभ के हानि? फेरि व्यङ्ग कस्नु भयो, यो धनुष पुरानो थियो र व्यङ्ग के कस्नु भयो? यो धनुष राखेको धनुष पुरानो थियो र। देखा राम, रामजीले त नयाँ सम्झनु भयो। रामजीले के सम्झनु भयो? नयाँ सम्झनु भयो, पुरानो त सम्झनु भएन। नयन के भोरे, सायद आँखामा केही भ्रम पर्यो होला, पुरानो सम्झेको भए त छुन्थे कि नछुन्थे, तर नयाँ सम्झेर सायद रामजीले तोडिदिनु भयो। आँखाको केही भ्रम भयो, पुरानो होइन। रामजीले के सम्झनु भयो? नयाँ नै सम्झनु भयो। लखन कहा हंसी हमरे जाना, सुनहु देव सब धनुष समाना। का क्षति लाभ जून धनु तोरे, देखा राम नयन के भोरे। जून को अर्थ पुरानो लगाउनु होला।
जुनको अर्थ कसरी लाग्यो पुरानो? जुनको जीर्ण शब्द त्यहाँनिर आउँछ। छुअत टूट रघुपति हुन दोषो, मुनि बिनु काज करिया कतरोषु। बोले चितई परशु की ओरा, रेशट सुने ही स्वभाव न मोरा। छुअत टूट रघुपति हु न दोष। अरे स्वामी जी, हे महाराज जी, हामीले कौन सा टोड्न खोज्या हो र यो? टोड्न त हामीले चाहेकै होइन। एकछिन उठाउनुहोस् भने छुन गएका त यो छुँदै त यो त टुट्यो भाइ। छुअत टूट। अब तपाईले किन दोष दिनुहुन्छ रामजीलाई? कसले टोड्यो भनेपछि रामजीले टोड्यो कहीँ भनेको छैन। छुअत टूट रघुपति हुन दोष। अब छुने बित्तिकै टुट्यो त रामजी को यसमा के दोष? रामजी को केही दोष छैन। मुनि बिनु काज। किन यतिकै छुने बित्तिकै टुट्यो त? यो सानो कुरामा हे मुनि किन रिसाउनुहुन्छ? मुनि बिनु काज, बिना कारण हे मुनि करिय कतरोषु। एकदमै उफ्रिँदै आउनुभयो। कति रिस गर्नु भएको छ। काम केही पनि छैन, कारण केही पनि छैन। अब छुयो टुट्यो भइहाल्यो नि त। पुरानो धनुष थियो, रामजी जानुभयो, छुयो टुट्यो। अब यसमा उफ्रिँदै किन यति रिस गर्दै हुनुहुन्छ? बोले चितई परशु की ओरा। आफ्नो परुषलाई देखायो भने देखिस्। बोले चितई। चितई माने हेरेर। कहाँ? परशु की ओरा। जो कन्धामा परुष थियो, सायद हातमा पनि लिनु भयो होला। फेरि हातमा त धनुष बाण थिए। धनुष बाण या त कन्धामा राख्नु भयो होला। रेसठ सुने स्वभाव न मोरा। त मूर्ख बालक रहेछस्। रेसठ, हे दुष्ट, हे मूर्ख। सुने ही स्वभाव न मोरा। मोरा स्वभाव न सुने ही। मेरो स्वभाव के तिमीले सुनेका छैनौ? मेरो अगाडि आएर कुरा गर्ने हिम्मत राख्दैछौ। मेरो स्वभाव सायद तिमीले सुनेका छैनौ। छुअत टूट रघुपति हु न दोषो, मुनि बिनु काज करिय कतरोषु। बोले चितई परशु की ओरा, रेशट सुने ही स्वभाव न मोरा। बालक बोली बधऊ नहीं तो ही, केवल मुनि जड़ जान ही मोही। बाल ब्रह्मचारी अति कोही, विश्व विदित क्षत्रिय कुलद्रोही। बालक बोली। अहिलेसम्म तिमीलाई मैले बालककै नजरमा देखेको छु। बच्चा नै मैले तिमीलाई सम्झेको छु। बालक बोली। यो त्यही बालक सम्झेर, किशोर भएको तिमीलाई सम्झेर। बधऊ नहीं तोही। तोही तिम्रो। बधऊ नहीं, अहिलेसम्म बध गरेको छैन। अरू बेला भएको भए, अन्य भएको भए मैले बध गरिसकेको हुन्थे। तिमीले मलाई के सामान्य मुनि सम्झेको हो? साधारण त्यस्तै यो लुगा लगाएको, बल्कल लगाएको, जटा बनाएको ऋषि सम्झेको हो। केवल मुनि जड। केवल मुनि जड मात्र साधारण एउटा मुनि सम्झिरहेका छौ मलाई। जा नहीं मोही। म बाल ब्रह्मचारी हूँ। बाल ब्रह्मचारी। अरे यति मात्रै होइन, अति को
अति कोही क्रोधी, म अति क्रोधी ऋषि हुँ। विश्वविदित, तिमीले जानेका छैनौ, बालक भयौ नि, तर विश्वविदित सारा संसारले यो कुरा जानेको छ कि म क्षत्रिय कुल द्रोही, क्षत्रिय कुलको द्रोही हुँ। क्ष क्ष उच्चारण गर्नु होला, क श, छ छातावाला छ होइन, क श वाला, क्षत्रिय कुलद्रोही। क आउनु पर्छ हजुरको मुखमा, क्षत्रिय कुलद्रोही। क्षत्रिय कुल भन्नुभयो भने अशुद्ध भयो, क्षत्रिय कुल, क्षत्रिय कुल गलत हो। क श क्षत्रिय कुलद्रोही। बालक बोले बधऊ नहीं तोही, केवल मुनि जड़ जानहि मोहि। बाल ब्रह्मचारी अति कोहि, विश्वविदित क्षत्रिय कुल द्रोही। भुजबल भूमि भूप बिनु कीन्ही, विपुल बार मही देवन दीनी। सहस बाहु भुज छेदनिहारा, परशु बिलोकु महीप कुमारा। भुजबल, भुजबल मैले मेरा भुजाहरूका बल का साथमा, मेरा भुजा का बल का द्वारा मैले के गरे, भूमि यो पृथ्वीलाई भूप बिनु कीन्ही, सब राजाहरूलाई समाप्त गरिदिए, प्रत्येक राजालाई मारिदिए मैले। भूप बिनु कीन्ही, यो भूमिलाई मैले राजाहरूले विहीन मैले गरिदिए। एक पटक गरे, एक पटक गरेको होइन। विपुल बार, विपुल शब्द हो अनेकौं, अनेकौं पटक महिदेवन दीनी। महिदेवन माने, मही माने पृथ्वी, पृथ्वी का देव माने ब्राह्मण। महिदेव भनेको ब्राह्मणहरूलाई यो पृथ्वी राजाहरूको संहार गरेर ब्राह्मणहरूलाई यो दानमा दिदिए मैले अनेकौं पटक। अनेकौं पटक भन्नाले भनिन्छ कति पटक, 21 पटक। सहस बाहु भुज छेदनिहारा, हेर यो पर्सालाई, मेरो पर्सालाई हेर, परशु बिलोक यो पर्सालाई हेर। यो पर्साले के गर्यो, सहस बाहु भुज छेदनिहारा, सहस्र बाहुका 1,000 हातलाई, भुजाहरूलाई यसैले काटेको हो, यही पर्सा। परशु बिलोको महीप कुमारा, हे राजकुमार मेरो यस पर्सालाई हेर। भुजबल भूमि भूप बिनु कीन्ही, विपुल बार मही देवन दीनी। सहस बाहु भुज छेदनिहारा, परशु बिलोको महीप कुमारा। मातु पिता ही जनि सोच बसा, करसी महिष किशोर। गर्वन के अर्भक दलन, परशु मोर अति घोर। अब हे बालक, हे महिष किशोर, हे महिष किशोर, हे राजा का छोरा राजकुमार, मातु पिता ही जनि सोच बस करसी। अब तिमी आफ्ना आमा बुवालाई रुवाउने काम नगर, आमा बुवालाई शोक दिने काम नगर, किनकि यस्तै रह्यो भने मेरो हातबाट तिमी बस्ने त हैन। माथि के भन्यो, बालक बोली बधऊ नहीं
तो ही बालक सम्झेर पो नमारेको हो। अब लाग्छ कि मैले मार्नै पर्छ। त्यसैले आफ्ना आमा बुवालाई रुवाउने वाला काम तिमी नगर। यो फर्सालाई देख्यौ, मैले त तिमीलाई बालक सम्झेर अहिले नमारेको पो हो। यो फर्साले त गर्भको बच्चालाई पनि छोड्दैन, यानी कि गर्भको बच्चालाई समेत काट्ने हिम्मत राख्छ यो फर्साले। मैले पो तिमीलाई बालक सम्झेर छोडेको, अर्थात बालक हो भनेर मैले छोडेको छैन। गर्भको बच्चा पनि संहारमा परेको छ। गर्भ न के अर्भक दलन, गर्भ न के गर्भको अर्भक शिशु पनि दलन त्यसलाई पनि नाश गर्ने वाला यो परशु मोर अति घोर, यो मेरो परशु अति घोर हो। घोर माने भयंकर हो, भयानक हो। मातु पिता ही जनी सोच बसा, करसी मही सकिसो। गर्भन के अर्भक दलन, परशु मोर अति घोर। ओम द्यौ शांतिरंतरिक्षगुं शांति, पृथिवी शांतिराप शांतिरोषधयः शांति, वनस्पतयः शांतिर्विश्वे देवाः शांतिर्ब्रह्म शांति, सर्वगुं शांति शांतिरेव शांति, सामा शांतिरेधि। ओम शांति शांति शांति। सबैलाई नमन, ओम प्रणाम। आजको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।